Hello students, question screen ma देखिरहेको छ. Question छ class 12 mechanical wave बाट. A stone is dropped into a well. The sound of splash is heard after 2.5 seconds. Find the depth of the well. The velocity of sound is 330 meter per second given छ. Question solve गर्नु भन्दा अगाडि यो क्वेशन मा के दिएको रहेछ यसलाई बुझ्ने. क्वेशन मा दिन्छ a well वाटर लेभल लाई मैले यो पोइन्ट मा ड्रा गर्दै छु र जसको वाटर को डेप्थ टप देखि h भ्यालु तल छ अरे. दैट इज h बी द डेप्थ अफ द वेल. क्वेशन मा भनेको छ स्टोन लाई फर्स्ट मा टप अफ द वेल देखि ड्रप गराएको रहेछ र यो स्टोन ले वाटर मा हिट गरेपछि जुन साउन्ड प्रोड्युस हुन्छ यो प्रोड्युस भएको साउन्ड हर्ड गर्नको लागि 2.5 सेकेन्ड लाग्यो अरे. दैट इज फर्स्ट मा स्टोन ड्रप गराएको रहेछ. इनिशियल भेलोसिटी अफ स्टोन 0 मिटर पर सेकेन्ड. ड्रप गराएपछि यो h डेप्थ मा गएर फर्स्ट मा स्टोन ले हिट गर्छ. सपोज स्टोन लाई लागेछ टाइम t1 र यो जुन यो इम्प्याक्ट बाट प्रोड्युस हुन्छ साउन्ड यो फेरि रिटर्न भएर यो अब्जर्भर त माथि नै छ जहाँबाट स्टोन ड्रप गरायो यो पोइन्ट मा आएर साउन्ड हर्ड गर्नको लागि यो साउन्ड लाई वाटर लेभल देखि यो टप सम्म आउनको लागि टाइम t2 लाग्यो भने टोटल इन्टरभल अफ टाइम चाहिँ t1 प्लस t2 को भ्यालु दिएको छ 2.5 सेकेन्ड. र क्वेशनमा भन्छ क्याल्कुलेट द डेप्थ अफ द वेल. यो h को भ्यालु फाइन्ड गर भन्छ. अब यो क्वेशन सल्भ गर्नको लागि चाहिँ फर्स्टमा t1 र t2 को भ्यालु सेपरेटली सल्भ गरेर निकाल्नु पर्छ. अब फर्स्ट प्रोसेसमा स्टोनलाई वाटरमा गएर हिट गर्नको लागि टाइम कति लाग्यो यो t1 को भ्यालु निकाल्नको लागि फर्स्टमा क्याल्कुलेट गरौँ. फर स्टोन इनिशियल भेलोसिटी छ 0 मिटर पर सेकेन्ड. ड्रप गराएको छ. ड्रप गर्दाखेरि जहिले पनि इनिशियल भेलोसिटी 0 मिटर पर सेकेन्ड. यसको लागि एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ. भर्टिकल मोसनमा जहिले पनि एक्सेलरेसन लिन्छौँ. एक्सेलरेसन ड्यू टु ग्राभिटी g को भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर लियौँ. स्टोनले कभर गरेको हाइट दिएको छ h, दैट इज डेप्थ अफ द वेल एन्ड यसलाई लागेको टाइम पिरियड छ t1. त्यसो भए यो गिवन भ्यालुज को लागि रिलेसन निकाल्नु पर्यो भने वी हैव h इक्वल टु ut प्लस 1/2 gt स्क्वायर भर्टिकल मोसनमा डाउनवर्ड तिर और h डेप्थ अफ द वेल एज इट इज ut इनिशियल भेलोसिटी 0 भनेपछि फर्स्ट टर्म 0 भइहाल्यो. 0 प्लस 1/2 g को भ्यालु 10 राखौं र t भनेको छ सपोज गरेको छौं t1 को स्क्वायर. यसबाट h इक्वल टु 2.5s.10 दैट इज 5 t1 स्क्वायर लेख्न सक्छौं. यसलाई इक्वेसन नम्बर 1 पुट गर्ने. नाउ स्टोनले वाटर लेभलमा हिट गरेपछि जुन साउन्ड प्रोड्युस हुन्छ साउन्डले एगेन ट्राभल गरेको डिस्टेन्स भनेको त डेप्थ अफ द वेल नै भयो. यी पोइन्टमा आइपुग्नु पर्छ भनेपछि एगेन साउन्डको लागि पनि डिस्टेन्स ट्राभल बाइ द साउन्ड इन t2 टाइम निकाल्नु पर्यो भने h नै हुन्छ. फर साउन्ड वेभ डिस्टेन्स ट्राभल निकाल्नु छ भने फर्मुला भेलोसिटी इन्टु टाइम टेकन. अब वेभमा त एक्सेलरेसन हुने हैन, एउटा कन्स्ट्यान्ट भेलोसिटीले ट्राभल गर्छ सेम मिडियममा. दैट इज अहिले साउन्डले कभर गरेको डिस्टेन्स छ h इक्वल टु भेलोसिटी दिएको छ 330 क्वेशनमा एन्ड टाइम टेकनलाई लिएको छौं t2. यसलाई इक्वेसन नम्बर 2 पुट गरौँ र अकर्डिङ टु द क्वेशन टोटल t1 प्लस t2 को भ्यालु दिएको छ 2.5 सेकेन्ड. 2.5 सेकेन्ड t2 को भ्यालुलाई इक्वेटिङ गरेर राखौं. t2 इक्वल टु 2.5 माइनस t1 हुँदो रहेछ. यसलाई इक्वेसन नम्बर 3 दिने. फर्स्टमा इक्वेसन 1 र इक्वेसन नम्बर 2 बाट h को भ्यालुलाई इक्वेटिङ गरेर t1 र t2 को रिलेसन निकाल्ने. नाउ फ्रम इक्वेसन नम्बर 1 एन्ड 2 h को भ्यालुलाई इक्वेटिङ गर्ने भए 5 t1 स्क्वायर इक्वल टु 330 टाइम्स अफ t2 लेख्न सक्छौं और 5 t1 स्क्वायर इक्वल टु 330 टाइम्स t2 को भ्यालु इक्वेसन नम्बर 3 बाट इक्वेटिङ गरेर र सबै इक्वेसन t1 मा मात्रै आउँछ. 330 टाइम्स t2 को ठाउँमा लेख्न सक्छौं 2.5 माइनस t1 और 5 ले 330 लाई डिवाइड गर्दियो भ्यालु सानोमा आउँछ. सल्भ गर्न इजी हुन्छ. 5 1 5 र 5 66 हुन्छ 330 दैट इज
T1 square equal to 66 times 2.5 minus T1 लेख्न सक्दो रहेछौँ or T1 square equal to 66 times 2.5 गर्ने यसको भ्यालु आउँछ 165 minus 66 T1 अब यसलाई सल्भ गर्नको लागि सबै भ्यालुलाई LHS मा ल्याइदेऊ लेख्न सक्छौँ हामी T1 square plus 66 T1 minus 165 equal to 0 अब यसबाट T1 को भ्यालु निकाल्नको लागि क्वाड्रेटिक इक्वेसन सल्भ गर्नुपर्छ जहाँ चाहिँ यो इक्वेसनलाई ax स्क्वायर प्लस bx प्लस c को फर्ममा हेर त सेम फर्ममा छ त्यस्तो भए क्वाड्रेटिक इक्वेसनमा भ्यालुज दिएको छ भने जुन x निकाल्नको लागि भ्यालु हुन्थ्यो -b प्लस माइनस रुट ओभर b स्क्वायर माइनस 4ac/2a भन्ने फर्मुला सेम फर्मुला युज गरेर T1 को भ्यालु निकाल्ने देयरफोर फ्रम द एबभ इक्वेसन T1 को भ्यालु हुन्छ -b भनेपछि यसमा b को भ्यालु छ 66 त्यसो भए -b भनेपछि -66 प्लस माइनस रुट ओभर b स्क्वायर मिन्स 66 को स्क्वायर b स्क्वायर माइनस 4a भनेको छ कोफिसिएन्ट अफ T1 स्क्वायर भनेको 1 इन्टु c भनेपछि c माइनस 165 छ 4ac भयो बाई 2a 2 इन्टु a भनेको कोफिसिएन्ट अफ t स्क्वायर द्याट इज 1 नै छ यसलाई सल्भ गर्ने T1 को भ्यालु आउँछ -66 प्लस माइनस यो रुट ओभरको सबै भ्यालुलाई सल्भ गरेर लेख्दैछु यसको भ्यालु आउँछ 70.82/2 अब हामीसँग T1 को दुईटा भ्यालु आउँदैछ एउटा साइन प्लस लिँदाखेरि र अर्को साइन माइनस लिँदाखेरि यसमा इफ वी टेक द नेगेटिभ साइन नेगेटिभ भ्यालु लिने भए -66 र -70.82 टोटल T1 को भ्यालु त नेगेटिभ हुन्छ त्यसो भए टाइमको भ्यालु त कहिले पनि नेगेटिभ आउन सक्दैन टाइम भनेको अलवेज पोजिटिभ त्यसो भए टेकिङ ओन्ली पोजिटिभ साइन नेगेटिभको भ्यालु पोसिबल छैन भने टेकिङ ओन्ली पोजिटिभ साइन मात्र लिएर हेर्ने T1 को भ्यालु आउँछ T1 इक्वल टु -66 प्लस 70.82/2 द्याट इज 4.82/2 which is equal to 2.41 सेकेन्ड द्याट इज यो स्टोनलाई वाटरमा हालेर हिट गर्नको लागि टोटल टाइम लाग्दो रहेछ 2.41 सेकेन्ड अब T1 को भ्यालु आएपछि डेप्थ अफ द वेल h निकाल्नको त इजी छ त्यसो भए फ्रम इक्वेसन 1 डेप्थ अफ द वेल h इक्वल टु निकाल्न सक्छौं 5 इन्टु T1 को स्क्वायर द्याट इज T1 इक्वल टु 2.41 को स्क्वायर which is equal to 29.08 मिटर आउँदो रहेछ वेलको डेप्थ रहेछ 29.08 मिटर